ইউনিট একাত্তরে হিসাবে तपाईँहरू देख्न सक्नुहुन्छ है यो गाडीमा अब हामीले अहिले भर्खर कुरा सुन्दाखेरि ड्राइभर र स्टाफ खलासी मात्रै दुईजना रहेछन्। राति अब एकदम सायद तीव्र गति थियो होला, कन्ट्रोल हुन नसकेर भित्तामा बजार हिँडेर यता दुर्घटना हुन पुग्यो। एउटा खुसीको कुरा चाहिँ कसैलाई पनि केही भन्छ, स्टाफहरू दुईजना मात्रै रहेछन्। यो दसैँको बेला छ होइन, यो दसैँको बेलामा एकदम अब मान्छेहरू अब गाडी साडी नपाएर एकदम समस्या हुनुहुन्छ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? के भन्ने हो के भन्न चाहनुहुन्छ गाडी चलाउने ड्राइभरहरूलाई? सजेसन होइन, केही बिस्तारै चलाउने, दारूहरू नखाने होइन, गाडीमा लामो दुरीमा दुईवटा ड्राइभर राख्ने सबै मैले भनिसकेपछि तपाईँले के भन्ने? स्टाफहरू कोही पनि हुनुहुन्न अहिले, ल